वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा सदा झैं आज पनि उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित श्रीकृष्ण तत्त्वलाई अन्वेषण गर्ने क्रममा छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 8औं अध्यायलाई हामीले पूर्ण गरेका छौँ। 9औं अध्यायका 10औं श्लोकहरूलाई हामीले पूर्व कक्षामा सरसर्ती हेर्ने प्रयत्न गर्यौँ। विदुरजी महाराज र मैत्रेयजी महाराजको दिव्य संवाद चलिरहेको छ। सृष्टिको क्रम वर्णन गर्ने क्रममा भगवान नारायणका नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति, ब्रह्माजीद्वारा भगवान नारायणको तपस्याबाट प्रसन्न हुनुभएका भगवानले ब्रह्माजीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभएको र भगवानको दर्शन पाइसकेपछि ब्रह्माजीले गर्नुभएको भगवानको स्तुतिको प्रसङ्ग हामी वर्णन गर्दैछौँ। यहाँ ब्रह्माजीले नारायणको स्तुति गर्दै हुनुहुन्छ। 10औं श्लोकसम्म हामीले हेरेका छौँ। अब 11औं श्लोकबाट अगाडि के कस्ता शब्द सुमनहरूद्वारा ब्रह्माजीले भगवान नारायणको स्तुति क्रमलाई अगाडि बढाउनुहुन्छ। त्वं भावयोग परिभावितरित सरोज आसे श्रुते क्षितिपथ ननुनाथ पुंसां यद्यद्धियातौरुगाय विभावयन्ति तत्तद् वपुः प्रणयसे सदनुग्रहाय। हे नाथ, हे भगवान, ननु निश्चय नै श्रुते क्षितिपथः श्रुतेन श्रवणेन इक्षितः पन्थायस्य। श्रुते क्षितिपथ भनेको श्रवणेन्द्रियद्वारा जसको मार्ग पाइएको छ यस्ता श्रुते क्षितिपथः हजुरको भावयोग परिभावित हृत सरोज। यसरी श्रवणद्वारा हजुरको पन्था पाएर भाव योगद्वारा अथवा प्रेम भावद्वारा हृदयभित्र आफ्नो हृदय कमलमा प्रतिष्ठित गराइनुभएका त्वम हजुरले पुंसाम भनेको आफ्ना भक्तका हृदयमा चाहिँ आएर के गर्नुहुन्छ? आशे रहनुहुन्छ। श्रवणद्वारा जसले भगवानको पन्थालाई पायो, बाटोलाई पायो, त्यस्ता भक्तहरूका हृदय कमलमा आएर हजुर के गर्नुहुन्छ? निवास गर्नुहुन्छ। अनि ब्रह्माजी भन्दा उरुगाय, हे श्रेयशाली अथवा धेरै कीर्तिशाली हुनुभएका हे भगवान, यद्यद्ध्या ते विभावयन्ति, यत यत जुन जुन बुद्धिद्वारा, या भनेको बुद्धिद्वारा अथवा जस्तो जस्तो स्वरूपमा हजुरको चाहिँ विभावयन्ति ती भक्तहरूले के गर्दछन्? प्रार्थना गर्दछन्, स्तुति गर्दछन्, अर्चना गर्दछन्। तत्तद् वपुः, त्यही शरीरलाई हजुरले के गरिदिनुहुन्छ? प्रणयसे अवतरित गरिदिनुहुन्छ अथवा त्यही स्वरूपमा हजुर आफ्ना भक्तहरूलाई दर्शन दिनुहुन्छ। किन भन्दा सदनुग्रहाय, सताम भक्तानाम अनुग्रहाय कल्याणाय रक्षणाय वा। आफ्ना भक्तहरूको रक्षा गर्नका निमित्त भक्तहरूले जे जस्ता जस्ता रूपमा आफूलाई भजन गर्छन् त्यस्तै रूपमा तपाईँ परिणत हुनुहुन्छ र आफ्ना भक्तहरूका हृदय कमलमा प्रतिष्ठित हुनुहुन्छ। जस्तै भक्त प्रह्लादले एउटा स्तम्भ खाँबामा भगवानको सत्तालाई देखिसकेपछि भगवान त्यही खाँबाबाट पनि आफूलाई प्रकट गर्नुहुन्छ नृसिंह रूपमा। त्यसरी नै भक्तको वशमा भगवान हुन्छ। अहम भक्त पराधीन, म त भक्तको अधीनमा छु भनेर भगवानले आफूलाई भन्नुहुन्छ। नाति प्रसीदति तथोपचितोपचारै राराधित सुरगणैरिधिबद्ध कामैः यत्सर्वभूतदयया सदलभ्ययैको नानाजने स्ववहित श्रुरिदन्तरात्मा। तथा त्यस्तै गरेर एक भगवान एउटै भए तापनि नाना जनेषु विभिन्न व्यक्तिहरूका हृदय आकाशमा अवहित रहेर भनौँ न, श्रुरित भनेको मित्रका परम हितैषीका रूपमा अथवा अन्तरात्मामा परम हितैषीका रूपमा अथवा अन्तर्यामी स्वरूपले भक्तका हृदयमा प्रतिष्ठित भएर हृदयमा बद्ध कामैः कामनाले युक्त भएको
उपचित उपचारैहि एकट्ठा गरिएका संग्रह गरिएका सामग्रीहरूद्वारा सुरगणैहि देवताहरूद्वारा आराधितः अपि पूजित भए तापनि आराधना गरिए तापनि न अति प्रसिद्धति हजुर त्यति प्रसन्न हुनुहुँदैन। अब कसरी चाहिँ भगवान प्रसन्न हुनुहुन्छ त भन्दाखेरि यत सर्वभूत दयया असद अलभ्यया असद व्यक्तिद्वारा प्राप्त गर्न नसकिने यस्तो सर्वभूत दयया सम्पूर्ण प्राणीहरूमा दयाको भावद्वारा दयाद्वारा जति हजुर प्रसन्न हुनुहुन्छ आराधना गर्दाखेरि जति हजुर प्रसन्न हुनुहुन्छ त्यति चाहिँ विभिन्न सामग्रीहरू राखेर भनौँ न राजोपचारले पूजा गर्दा पनि हजुर प्रसन्न हुनु। प्रत्येक प्राणीका अन्तर्हृदयमा भगवानको सत्तालाई देखेर भगवान हुनुहुन्छ भन्ने मानेर भगवानको अर्चना प्रत्येक प्राणीमा गर्ने हो भने भगवान त्यति प्रसन्न हुनुहुन्छ अथवा असाध्यै प्रसन्न हुनुहुन्छ। तर राजोपचार षोडशोपचार विभिन्न उपचारका सामग्रीहरू अगाडि राखेर भगवान पूजन अर्चन गर्दा भगवान त्यति प्रसन्न हुनुहुन्छ। सबै प्राणीहरूलाई माया दया स्नेह करुणा गर्नाले त्यति भगवान प्रसन्न हुनुहुन्छ। यो श्लोकको आशय यस्तो भयो। अब अगाडि भन्नुहुन्छ ब्रह्माजी पुंसामतो विविध कर्मभिरध्वरार्ध्यै दानेन चोग्र तपसा व्रतचर्यया च आराधनं भगवतस्तव सत्क्रियार्थो धर्मोर्पितः कर्हि चेद्रियते न यत्र। अतः पुंसां त्यसकारण मनुष्यहरूले अध्वराद्यैः विभिन्न यज्ञहरूद्वारा विविध विभिन्न कर्म गरेर यज्ञहरूका माध्यमबाट विभिन्न कर्महरू गरेर अथवा दानेन दान गरेर उग्र तपस्या भयंकर कठोर तपस्याद्वारा अथवा व्रतचर्या गरेर सत्क्रियार्थ जो हजुरलाई प्राप्त गर्नका निमित्त भनेर गर्ने कर्महरू छन् त्यसबाट तब भगवतः हजुर भगवानको आराधना के छ त भन्दाखेरि न कर्हिचित ध्रियते यसरी जो गरिन्छ त्यो सत्कर्मका लागि गरिने भन्दा पनि यत्र जुन हजुरमा तपाईमा अर्पित धर्म भनेको सम्पूर्ण कर्मफल त्याग गरिएको छ भने त्यो चाहिँ कर्हिचित कहिल्यै पनि न ध्रियते नष्ट हुँदैन। विभिन्न कर्महरूद्वारा कुनै काम्य कर्मका लागि गरिन्छ भन्दा पनि सबै कर्महरू गरेर हजुरमा नै अर्पण गर्नु चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो छ। त्यो चाहिँ कहिल्यै नष्ट भएर जाँदैन। यदि कामनावश गरिएको कर्म छ भने कामना पूर्ति सँगसँगै त्यो कर्मको श्रेय पनि सकिएर जान्छ भन्ने कुरा ब्रह्माजीले गर्नुभयो। अब अगाडि भन्नुहुन्छ सत्स्वत स्वरूप महसैव निपीत भेद मोहाय बोधधिषणाय नमः परस्मै विश्वोद्भव स्थिति लयेषु निमित्त लीला रासाय तेन मैदं चक्रिमेश्वराय। शाश्वत सदा सर्वदा स्वरूप महसा एव आफ्नो चित स्वरूप प्रकाशद्वारा नै अथवा ज्ञान स्वरूप प्रकाशद्वारा नै भेद मोहाय निपित भनेको त्यो द्वैत भेद जीव र परमात्मा बीचको अथवा आत्मा परमात्मा बीचको त्यो भेद रूप जुन मोह छ त्यसलाई नाश गर्ने हुनुभएका यस्ता। अनि बोधधिषणाय बोध एव धिषणा विद्या शक्तिर्यस्य स बोधधिषण तस्मै बोधधिषणाय। त्यस्ता केवल ज्ञान स्वरूप हुनुभएका परस्मै परमात्मा हजुरलाई नमः नमस्कार छ भनेर ब्रह्माजीले भन्नुभयो। अनि फेरि विश्वोद्भव स्थिति लयेषु निमित्त लीला रासाय विश्वको उद्भव अनि स्थिति र लयका निमित्त सृष्टि स्थिति लयका निमित्त चाहिँ लीला रासलीला गर्नुहुने यस्ता ईश्वराय ईश्वर परमेश्वर भगवानलाई ते नमः चक्रिम म हजुरलाई नमस्कार गर्दछु। सारा संसारको सृष्टि स्थिति र लय गर्नका निमित्त विभिन्न रास लीलाहरू गर्ने यस्ता हजुर तपाईलाई चाहिँ म नमस्कार गर्दछु अथवा हामी नमस्कार गर्दछौँ भनेर ब्रह्माजीले भन्नुभयो। यस्यावतार गुणकर्म विडम्बनानि नाहमानि येषु विगमे विवशा गृह्णन्ति तेनैक जन्म समलं सहसैव हित्वा सम्यान्त्यपावृतमृतं तमजं प्रपद्ये। ये जो व्यक्तिहरू अशुभिगमी प्राण सङ्कटको समयमा अथवा प्राण छुट्ने समयमा विवश भएर भए तापनि यस्य जुन परमात्मा भगवानका अवतार गुणकर्म विडम्बनानि अवतार विडम्बनानि गुण विडम्बनानि र कर्म विडम्बनानि
अवतार विडम्बना भनेको अवतार लीला जो देवकी पुत्र भएर भगवानले गर्नुभएका लीलाहरू छन् तिनीहरूको, अथवा गुण विडम्बनानी भनेको भगवानको भक्तवत्सलता आदि पुतनालाई राक्षसीले भएर स्तनमा विष मिलाएर पान गराउनका लागि आए तापनि मातृको गति, आमाको गति भगवानले प्रदान गर्नुभएको थियो। यस्तो भगवानको गुण, परम शत्रुलाई पनि आमाको गति प्रदान गर्न सक्ने यस्तो खालको भगवानको गुणको यस्ता गुण विडम्बनानी। त्यस्तै गरेर कर्म विडम्बनानी, कर्म विडम्बनानी भनेका चाहिँ के त भन्दा गोवर्धन धारण आदि साधारण मनुष्यद्वारा गर्न नसकिने खालका यस्ता भगवानका गोवर्धन धारण, कालीय नागको दमन आदि यस्ता विभिन्न लीलाहरू चाहिँ कसैले विवश भएर प्राण सङ्कटका बेला मात्र यदि लिन्छ भने पनि त्यस्तो व्यक्तिले, ती व्यक्तिहरूले न एक जन्म समलम, अनेक जन्मका पापहरू सहसा एव अकस्मात नै हित्वा छोडेर अपावृत मृतम, मायाका गुणहरूद्वारा नढाकिएको, सत्वरज तमो गुणले नढाकिएको भगवानको दिव्य त्यो पदवीलाई चाहिँ सम्यान्ति प्राप्त गर्दछन्। भनेपछि तम त्यस्ता अजन्मा भगवान नारायणका शरणमा प्रपद्ये, म छु, नारायणका शरणमा म छु भनेर यसरी ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। जसले, जो व्यक्तिले प्राण सङ्कटको समयमा व्यवस्थापूर्वक मात्र भए तापनि भगवानका गुणलीलाहरू अथवा कर्मलीलाहरू अथवा अवतार लीलाहरू यदि स्मरण गर्दछ, सम्झन्छ भने त्यो व्यक्तिले सहज तरिकाले अनेक जन्मका पापहरू नष्ट भएर भगवानको पदवीलाई प्राप्त गर्दछन्, भगवानको त्यस्तो पदवीलाई प्राप्त गर्दछन्। भनेपछि त्यस्ता भगवानका शरणमा म जान्छु भनेर यहाँ ब्रह्माजीले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, ये वा अहं च गिरिशश्च विभो स्वयं च स्थित्योद्भव प्रलय हेतव आत्ममूलम् भीत्वा त्रिपाद विवृध एक उरु प्ररोह तस्मै नमो भगवते भुवन द्रुमाय। हे विभु व्यापक भगवान, एक भए तापनि, विभु व्यापक भगवान नारायण एक भए तापनि त्रिपाद भनेको आफूलाई तीन स्वरूपमा चाहिँ के गर्नुहुन्छ, ववृद्धि, आफ्नो प्रसारण गर्नुहुन्छ, तीन स्वरूपमा आफूलाई प्रकट गर्नुहुन्छ। अनि आत्ममूलम, आफू नै कारणभूत भएकी यस्ती प्रकृतिलाई भित्वा भनेको विभाग गरेर, सत्वरज तमो गुणमा विभाग गरेर के गर्नुहुन्छ त भगवानले भन्दा स्थित्युद्भव प्रलय हेतवे, स्थिति उद्भव प्रलयका कारण भएका, सृष्टि स्थिति लयका कारण भएका अहम, म ब्रह्मा सृष्टिको कारण, अनि गिरिशश्च भनेको भगवान शङ्कर प्रलयका कारण, अनि स्वयं च भगवान विष्णु आफै पनि स्थितिका कारण भएका यस्ता, अनि त्यस्तै गरेर उरु प्ररोह भनेको मरीचि आदि विभिन्न ऋषिहरूका रूपमा, अरू विभिन्न रूपमा पनि उत्पन्न हुनुहुने अथवा विस्तार हुनुहुने, आफूलाई नै फैलाउनु हुने यस्ता भुवनद्रुमाय, संसार वृक्षका बीज स्वरूप हुनुभएका तस्मै त्यस्ता भगवते भगवानलाई नमस्कार गर्दछु। यहाँ सारा संसारका बीजभूत कारणभूत भगवान नारायण स्तुति गर्नुभयो ब्रह्माजीले। अब अगाडि भन्नुहुन्छ, लोको विकर्म निरतः कुशली प्रमत्त कर्मण्ययं त्वदुदिते भवदर्चने स्वे यस्तावदस्य बलवान् इह जीवितासां सद्य छिनत्यनिमिषाय नमोस्तु तस्मै। यह जो लोक संसार छ, कस्तो छ यो संसार भन्दाखेरि विकर्म निरतः, निषिद्ध कर्महरूको मात्र आचरण गर्ने यो संसार छ। निषेधित कर्म यो नगर्नु है भनेर जो वेदले बताएको छ त्यस्ता कर्महरूमा मात्रै लाग्ने त्यस्ता व्यक्तिहरू तदुदिते हजुरद्वारा वर्णित भएको कर्म, यत् करोसि यत् स्नासि यत् जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम भनेर जो भगवानले अराउनु भएको छ गीतामा, जे जति गर्छौ सबै मेरा लागि अर्पण गर है, ममा अर्पण गर, निष्काम कर्म गर भनेर यसरी अराउनु भएको कर्म जो छ तदुदिते भनेको हजुरद्वारा नै बताइएको, भवद अर्चने स्वे भनेको हजुरको नै भवद अर्चने, अर्चना पूजना रूप जो अयम कर्मणि यो कर्म छ हो, त्यो कर्ममा चाहिँ नलाग्ने भएका, विकर्ममा मात्रै लाग्ने भएका यस्ता अस्य पुरुषस्य ती मनुष्यहरूको तावत तबसम्म मात्र भगवानको प्राप्ति नहुन्जेलसम्म मात्र के हुन्छ त भन्दाखेरि इह
यस संसारमा जीवित आशा बाँच्नका लागि भएको आशा, बाँच्ने आशा कस्तो आशा भन्दा बलवान सुदृढ जिउने आशा चाहिँ सद्य छिनत्ती हजुरले के गरिदिनुहुन्छ, शीघ्र नाश गरिदिनुहुन्छ। यस्ता निमिषा काल स्वरूप हुनुभएका तस्मै हजुरलाई नमः अस्तु नमस्कार छ भनेर ब्रह्माजीले भन्नुभयो। निषिद्ध कर्मको आचरण गर्ने र हजुरद्वारा आदेशित कर्म नगर्ने भएका त्यस्ता व्यक्तिको दृढ यो संसारमा जिउने आशालाई हजुरले के गरिदिनुहुन्छ, शीघ्र नै छेदन गरिदिनुहुन्छ काल स्वरूप भएर। यस्ता काल स्वरूप हजुरलाई नमस्कार छ भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ यस्माद् विवेम्यहमपि द्विपरार्धधिष्ण्य मध्यासितः सकललोक नमस्कृतं य तेपे तपो बहुसवो बरुरुत्समान तस्मै नमो भगवते धीमखाय तुभ्यम्। यत जुन सकल लोक नमस्कृतम सारा संसारद्वारा वन्दनीय भएको द्विपरार्धधिष्णम दुई परार्धसम्मको आयु भएको सत्यलोक छ त्यहाँ अध्यासित रहनेवाला भएको अहमपि म पनि यसमा जुन कालदेखि विभेमी डराउँदछु अनि अवरुरुत्समान हजुरलाई प्राप्त गर्ने इच्छाले बहुशः धेरै समय पर्यन्त तपः तेपे तपस्या गर्दछु भनेपछि अधिमखाय यज्ञाधिष्ठात्री यज्ञको अधिष्ठात्री स्वरूप हुनुभएका यज्ञ नारायण तस्मै भगवते तुभ्यम नमः यस्ता भगवानलाई हजुरलाई नमस्कार छ भनेर ब्रह्माजीले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ तिर्यङ मनुष्य विबुधादिषु जीव योनि स्वात्मेच्छयात्मकृत सेतु परीप्सयायः रेमे निरस्तरतिरप्यवरुद्ध देह तस्मै नमो भगवते पुरुषोत्तमाय। यह जो भगवान आत्मकृत सेतु परीप्सया आफूद्वारा उद्घोषित धर्मको रक्षाका निमित्त आत्मेच्छया आफ्नै इच्छाद्वारा तिर्यङ मनुष्य विबुधादिषु पशु मनुष्य देवता आदि जीव योनिषु विभिन्न योनिहरूमा चाहिँ के गर्नुहुन्छ, अवरुद्ध देह आफूलाई प्रकट गराएर अथवा देहभित्र अवरुद्ध भएर रेमे भनेको रमाउनुहुन्छ। यस्ता निरस्तरतिरपि भनेको त्यसमा कुनै मोह नभए तापनि त्यो शरीरमा भगवानलाई कुनै मोह छैन र पनि के गर्नुहुन्छ, आफ्नो धर्म सेतुको पालन गर्नका निमित्त संसारको यथावत सञ्चालनका निमित्त भगवानले विभिन्न अवतारको ग्रहण गर्नुहुन्छ। त्यस्ता पुरुषोत्तमाय तस्मै भगवते नमः पुरुषोत्तम स्वरूप हुनुभएका भगवान नारायणलाई नमस्कार गर्दछु भनेर ब्रह्माजीले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ यो विद्ययानुपहतोऽपि दशार्धवृत्या निद्रामुवाह जठरी कृतलोकयात्रः अन्तर्जले हि कशिपुस्परसानुकूलां भीमोर्मिमालिनी जनस्य सुखं विवृण्वन्। यह जो भगवान दशार्धवृत्या दशार्ध पञ्चवृत्तयो यस्या तया पञ्चवृत्ति भएको यस्तो अविद्या रूपबाट अनुपहता अपि नढाकिनु भए तापनि पञ्चवृत्ति रूप अविद्या भनेको अविद्या अस्मिता राग द्वेष अनि अभिनिवेश यिनीहरू यस्ताबाट भगवान टाढै हुनुहुन्छ। यस्तो भए तापनि जठरीकृत लोकयात्र आफ्ना जठरभित्र सारा संसारलाई लीन गराएर जनस्य सुखम विवृण्वन् सांसारिक दुःखबाट तापित भएका जनस्य व्यक्तिहरूको सुखलाई विवृण्वन् बढाउने इच्छाले भीमोर्मिमालिनी भीमानां उर्मिणां माला विद्यन्ते यस्मिन् भन्दाखेरि भीमोर्मिमालिनी भनेको छालै छालले युक्त तरङ्गले युक्त भएको त्यो समुद्रमा भनौँ न अन्तर्जले त्यो प्रलयकालीन जलले युक्त भएको अगाध जलराशिमा समुद्रमा चाहिँ अहिकशिपुस्परसानुकूलां शेषनागका शय्यामाथि अत्यन्त अनुकूलताका साथ निद्रालाई उभाह ग्रहण गर्नुहुन्छ। योग निद्रामा शयन गर्नुहुन्छ। किन भन्दाखेरि लोकको सुखका निमित्त सांसारिक दुःखले तापित भएका व्यक्तिलाई सुख दिनका निमित्त भगवानले आफ्नो उदरभित्र सारा संसारलाई निहित गरेर आफू योग निद्रामा अगाध जलराशिभित्र प्रवेश गर्नुहुन्छ। अब यहाँ अविद्या अस्मिता राग द्वेष अभिनिवेश यस्ता खालका यी 5 वृत्तिहरू अविद्याका वृत्तिहरू भनेर भनिएको छ। अब यी भनेको चाहिँ जस्तो अविद्या मतलब के भन्दाखेरि नित्यलाई अनित्य ठान्ने अनि पवित्रलाई अपवित्र मान्ने अनि आत्मालाई अनात्मा मान्ने। यो केले गर्दा यस्तो हुन्छ भन्दा अविद्या रूपले गर्दाखेरि यस्तो हुन्छ। अनि
जस्तै अस्मिता भनेको चाहिँ कस्तो त्यो चिज हो त भन्दाखेरि द्रष्टा र दृश्यमा चाहिँ भेद नजानेर, मतलब जीव जगत र ईश्वरलाई एक रूपमा मान्ने अथवा सूक्ष्म अहङ्कार रूप अस्मिता। अब राग भनेको के त भन्दाखेरि कुनै एउटा वस्तु प्राप्त गरियो त्यही वस्तुलाई बार बार प्राप्त गर्ने इच्छा के हो, राग हो। अनि द्वेष भनेको अप्रिय वस्तुको बार बार संयोग र त्यो संयोगबाट उत्पन्न घृणा, यसलाई के भन्यो, द्वेष भन्यो। अभिनिवेश भनेको मृत्युर्भयम् अभिनिवेश, मृत्युको डर नै के भयो, अभिनिवेश। यस्ता 5वटा यी विकारहरू छन्। यी विकारहरू भनेको चाहिँ मायाका कारणले उत्पत्ति हुने विकारहरू हुन् र माया चाहिँ भगवान नारायणका अधीनमा छिन्। त्यसकारण माया नै अधीनमा भइसकिसकेपछि मायाबाट उत्पत्ति हुने 5 अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश भगवान स्वयंका अधीनस्थ भएका कारणले भगवानलाई यी 5 मायाका गुणबाट उत्पत्ति भएका विकारहरूले छुन सक्दैनन्। त्यसकारण भगवान के हुनुहुन्छ भन्दाखेरि आफ्ना जठरभित्र सारा संसारलाई निहित गरेर प्रलयकालीन जलमा शेषशय्यामाथि विद्यमान हुनुहुन्छ। हामीले आजको कक्षामा 20 श्लोकसम्मका भागवत श्लोकहरूको परिचर्चा गऱ्यौँ। अब आउने कक्षामा पुनः अगाडिका श्लोकहरूलाई सरसर्ती हेर्ने प्रयत्न। आजको यो स्वाध्याय कक्षा भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको